शिवसुंदर श्रेष्ठ अर्थात नेपाली सिनेमामा शिवश्रेष्ठ को नामले परिचित उहाँलाई धेरैले एक्शन किंग र ठुलदाईको नामले समेत चिन्ने गर्दछन्। 1992 प्रकाश थापा ज्यूद्वारा निर्देशित चलचित्र जीवनरेखाबाट आफ्नो सफल अभिनय यात्रा थालनी गर्नुभएको उहाँले आफ्नो 4 दशक लामो सफल अभिनय यात्रा तय गरिसक्नु भएको छ। 150 बढी नेपाली चलचित्रमा अभिनय गर्नुभएका उहाँका केही नेपाली चलचित्रको नाम लिनुपर्दा कान्छी, चिनो, बदलिदो आकाश, स्वर्ग, ट्रक ड्राइभर, ठुलदाई, लक्ष्मण रेखा, 16 वर्षे जोबन, जेठो कान्छो, राजु राजा राम, डाँडाको बरपिपल, प्रेम गीत 3, पर्खी बसे तिमीलाई आदि आदि पर्दछन्। नेपाली चलचित्रमा मात्र नभई नेपाली कलाकार अन्तर्राष्ट्रिय रूपमा समेत सबल र सक्षम छन् भन्ने कुरालाई प्रमाणित गर्दै उहाँले आफ्नो पहिचान नेपाल हुँदै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कामा समेत फैलाउँदै नेपाली कलाकारहरूलाई ठुलो सपना देख्ने प्रेरणा प्रदान गर्नुभएको छ। विशेष गरी पाकिस्तानमा अत्यन्तै सफल उहाँ शिवाका नामले आज पनि पाकिस्तानी दर्शकको मन मस्तिष्कमा बस्नुभएको छ। पाकिस्तानी चलचित्रहरू हम हे जमाना, लेडी कमान्डो, लावा, मिस बैंकक, बैंकक के चोर, टाइगर, हम एक हे, मजबूत, जमी आसमा आदि चलचित्रमा सफल अभिनय गर्नुभएको उहाँले नेपाली कलाकारहरूलाई दिएको प्रेरणाले उहाँपछि कयौँ नेपाली कलाकारहरूले संसारका विभिन्न चलचित्र उद्योगमा आफ्नो यात्रा तय गर्ने आँट गरेका छन्। उहाँको यही प्रेरक जीवनको सफल यात्रालाई सम्मान गर्दै नेपाल्स फर्स्ट इन्टरनेसनल स्टारको सम्मानले उहाँलाई विभूषित गर्न पाउँदा स्पर्श म्युजिक भिडियो अवार्ड परिवार गौरवान्वित भएको छ। उहाँको यो सफल र प्रेरक जीवनलाई नमन गर्दै युग युगसम्म गुन्जिने उहाँको नामलाई हामी प्रणाम गर्दछौँ। पागल भए म त खुसीले, पागल भए म त खुसीले। शिवसुन्दर श्रेष्ठ अर्थात् नेपाली सिनेमामा शिवश्रेष्ठको नामले परिचित उहाँलाई धेरैले एक्सन किङ र ठुलदाईको नामले समेत चिन्ने गर्दछन्। 1992 प्रकाश थापा ज्यूद्वारा निर्देशित चलचित्र जीवनरेखाबाट आफ्नो सफल अभिनय यात्रा थालनी गर्नुभएको उहाँले आफ्नो 4 दशक लामो सफल अभिनय यात्रा तय गरिसक्नु भएको छ। 150 बढी नेपाली चलचित्रमा अभिनय गर्नुभएका उहाँका केही नेपाली चलचित्रको नाम लिनुपर्दा कान्छी, चिनो, बदलिदो आकाश, स्वर्ग, ट्रक ड्राइभर, ठुलदाई, लक्ष्मण रेखा, 16 वर्षे जोबन, जेठो कान्छो, राजु राजा राम, डाँडाको बरपिपल, प्रेम गीत 3, पर्खी बसे तिमीलाई आदि आदि पर्दछन्। नेपाली चलचित्रमा मात्र नभई नेपाली कलाकार अन्तर्राष्ट्रिय रूपमा समेत सबल र सक्षम छन् भन्ने कुरालाई प्रमाणित गर्दै उहाँले आफ्नो पहिचान नेपाल हुँदै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कामा समेत फैलाउँदै नेपाली कलाकारहरूलाई ठुलो सपना देख्ने प्रेरणा प्रदान गर्नुभएको छ। विशेष गरी पाकिस्तानमा अत्यन्तै सफल उहाँ शिवाका नामले आज पनि पाकिस्तानी दर्शकको मन मस्तिष्कमा बस्नुभएको छ। पाकिस्तानी चलचित्रहरू हम हे जमाना, लेडी कमान्डो, लावा, मिस बैंकक, बैंकक के चोर, टाइगर, हम एक हे, मजबूत, जमी आसमा आदि चलचित्रमा सफल अभिनय गर्नुभएको उहाँले नेपाली कलाकारहरूलाई दिएको प्रेरणाले उहाँपछि कयौँ नेपाली कलाकारहरूले संसारका विभिन्न चलचित्र उद्योगमा आफ्नो यात्रा तय गर्ने आँट गरेका छन्। उहाँको यही प्रेरक जीवनको सफल यात्रालाई सम्मान गर्दै नेपाल्स फर्स्ट इन्टरनेसनल स्टारको सम्मानले उहाँलाई विभूषित गर्न पाउँदा स्पर्श म्युजिक भिडियो अवार्ड परिवार गौरवान्वित भएको छ। उहाँको यो सफल र प्रेरक जीवनलाई नमन गर्दै युग युगसम्म गुन्जिने उहाँको नामलाई हामी प्रणाम गर्दछौँ।
पागल भए माता खुशी ले।